सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अन्त हामी रुममा बसिरहेको छौँ, आज भोलि पनि काम पनि छैन, त्यही कारण चाहिँ हामी रुममा बसिरहेको होइन। अन्त त्यस्तै हो, र अल्छी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुतेर गेम खेलिरहेको छ होइन पुरा है। यस्तो छ कि मोज भनेको लाइफमा चिने लाइफ भनेको यस्तो हो, म्या सुती सुती गेम खेल्न पाउने होइन आमा है। मेरो त के भन्नु, बसी बसी हेर्नु सक्नुहुन्छ। हिजो हामीले पानी किनेर खाएर यस्तो बोतल खाली बोतल पुरा। अरू चाहिँ हिजो फालेको अरू देख्न सक्नुहुन्छ होला। कमसेकम काम भइदिएको भए त राम्रो हुन्थ्यो के। काम खोइ छैन, 7 दिन 8 दिन भइसक्यो काम नभएको, छुट्टी भएको। अनि बसी बसी खाँदा पनि यहाँ झगडा पनि क्या, बस्दा पनि सुख छैन, यहाँ काम गर्दा पनि सुख छैन भन्थ्यो क्या। त्यस्तै बेकार छ जिन्दगीमा होइन, त्यो तर हार खानु चाहिँ भएन, बेकार छ भनेर। अब सो अब म चाहिँ अघि भर्खर भर्खर हिँडेको, बिहान उठेर सोधेको थिएँ काम सक्दैन भनेर। होइन अरे, त्यही भएर चाहिँ भर्खर भर्खर उठेर म नुहाउनु, अब हुनु पऱ्यो नि त, अब नुहाउनु पऱ्यो, अब भाइतिर जानुपर्छ, खाना खानु त भयो, भर्खरै त बस्न सकिँदैन। जति छुट्टी भयो भने त्यही कारण चाहिँ भाइहरूतिर जाने हो, अनि भाइबाट खानासाना खाने, अब यताउता हुन्छ। अब भोलि या पर्सितिर काम चाहिँ हुन्छ भन्दै भयो भने ठिक छ, यहाँ नभएन भने चाहिँ अर्को काम गर्ने हो जाने सिधा है। अन्त त्यस्तै रुमको हालत देख्न सक्नुहुन्छ, यानि कि यस्तो छ केटाहरूको रुमको हालत है। रुमको हालत देख्न सक्नुहुन्छ, एउटा यही अल्छीमा क्या कचडा कचडा बनाउँछ, स्वरम भन्दा पनि मान्दैन। अर्को सोल्टी फेरिमा आज गयो भने एकचोटि बिहान भोलि पर्सि बिहान बल्ल देखा पर्छ। अनि हालत देख्न सक्नुहुन्छ रुमको, हेर्नु त यस्तो बनाएर राख्छ कि केटाहरू, यस्तो बनाएर राख्छ यार। मैले सोधेँ कसैले साफ गर्दैन भने, मैले नभन्दै भन्यो भने फेरि केटाहरू रिसाउँछ क्या यार। यस्तो छ फेरि के भनौँ कि यार, आफूले ऊ हुन्छ भने यार अचम्म लाग्छ, अचम्म मान्छु कि म पागल जस्तो किन बोल्छु होला भन्ने लाग्छ क्या मलाई फेरि। नबोल्नु होइन, के भन्नु कि यार, केटा अब त्यस्तै छ होइन, सबैले गर्नुपर्छ है, यो गर्नुपर्छ, सफा राख्नुपर्छ, आफ्नो बस्ने ठाउँ हो होइन, राख्नुपर्छ भन्ने त सोच्दैन है केटाहरू। अब त्यस्तै हो सबैमा क्या, जे पा त्यही हुन्छ, यहाँ खायो त्यही खाल्यो, अनि जस्तै हुन्छ नि भेडा बाख्राको चाल क्या, यहाँ भेडा बाख्रा गर्छ नि, खान्छ त्यहीँनिर, मुस्छ त्यहीँनिर, हग्छ होइन, सबै गर्छ क्या, अब त्यहीँनिर बसिदिन्छ, त्यहीँनिर सुत्दिन्छ। यहाँ पनि यस्तै भइरहेको छ क्या, अहिले के भनौँ होइन, गरिरहेको छु अब राम्रोसँग गरिरहेको छु मैले पनि, अब यसो अब साफ सफा त मैले गरिराखेको हुन्छु, अब उतापट्टि आउँछ फेरि कराउँछ, फेरि अर्को घरबेटी वा अब यहाँनिर खराब गरेर यस्तो खान्छ नि दिमाग, हरेक कुराहरू सुन्नुपर्छ कि, मतलब भाषा आउने भएको हो माया कि यस्तो, मैले नै यताउता भन्नुहुन्छ यार, आउँछ भन्छ अब आउँथे पुरै भनेर सधैँ गरेको, बेकार छ कि यार। गुन्दलाउँडा भन्छ अब के भनेको, अब बुझ्दिनँ, अब त्यही त नि यार, अब त्यही हो यार माया कसम यार, भन्दा केटाहरू रिसाउँछ, यस्तो नगर यस्तो नगर भन्दा, अब लास्टमा फेरि गाली सुन्नु पर्ने मैले, लास्टमा सबै कुराहरू के भन्नु कि। अनि त्यसो अरूको झ्यापा आएर अरूले गाली गर्दा त अरूको गल्तीमा, अनि आफूले गाली सुन्दा त गरे पनि सुन्छ नि यार, भन्नुपर्छ अनि भनेको फेरि रिसाउँछ कुराहरू। अब त्यस्तै हो कि यार, है यार कुरा नै मिलेको हो कि, कुरा गर्नै नजानेको हो कि, मैले त्यो के पागल भइरहेको छु भने पागल भइरहेको छु कि म यार। त्यस्तै हो, ठिक छ, अनि साथीभाइ पनि मिल्नुपर्छ, अब केही छैन भनेर, अब म चाहिँ यस्तै सोचिरहेको हुन्छु, अब त्यही हो, अरूले के सोच्छ त्यो त मलाई थाहा छैन, सो ठिक छ, साथीभाइ मिल्नुपर्छ। सो है, अहिले त्यो एकछिनमा फेरि म यस्तो फ्रेसिरियस हुन्छु, अनि त्यसपछि फेरि मिल्नुपर्छ, त्यो जाने हो म होइन, त्यसपछि फेरि मिल्नुपर्छ, थ्याङ्क यू।